डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन। यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखेको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि, ठूलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तीनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौं र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफल बाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो। र हामीले भन्यौं हामी डीपीआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला। महानगरपालिकादेखि लिएर तपाईहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौं। रंगशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौं र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न, एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना हैन, सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो। कमै मात्र छन्, हामी केही अभियानता मात्रै होलाौं। र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी पूरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चीज गरौँ जुन देशको आवश्यकताको चीज हो। हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रंगशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन, बाटो दिने नै भने हो। महानगरले पनि नदिने भने छैन। गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति % कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी, हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थियो। हामी सहनशील हौं, हामी सहन्छौं कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भन्नु पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ। तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुःखद प्रहार भएको छ। र यो न हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ, सायद योभन्दा यही हो। यो एकदमै दुखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखेको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि, ठूलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म त्यहाँसम्म मात्र यो बाटो छ र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौं र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तीनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौं र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफल बाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो र हामीले भन्यौं हामी डीपीआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला महानगरपालिकादेखि लिएर तपाईहरु सबै स्थानीय राखेर हामीले कति छोड्न हामी तयार छौं। रंगशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौं र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो। यो सबै नै यो नष्ट गर्ने काम भयो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यहाँ सबै चिज चाहिँ तपाईको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौं जुन हाम्रो सपना हैन सिंगो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले कोही पनि असल र सत्कर्म गर्नुपर्छ सकारात्मक सोच लिएर हिड्नुपर्छ देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो। कमै मात्र छन् हामी केही अभियानता मात्रै होलाउ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पूरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चीज गरौं जुन देशको आवश्यकताको चीज हो। हाम्रै सन्तान हुन् खेलाडी उहाँहरुका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाउँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरु जसको एउटा खुशी यहाँ जोडिएको थियो र उहाँहरुलाई नै यो रंगशालाको एउटा बाटोको इस्यु जुन इस्यु चर्काउनु यहाँ आवश्यकतै थिएन। बाटो दिने नै भने हो महानगरले पनि नदिने भने छैन। गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो। यहाँ पटक पटक धाक धम्की दिने हाम्रा कर्मचारीहरुलाई आएर थर्काउने यति % कमिसन चाहियो भन्ने यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नु पर्ने भन्ने हाम्रो मेसिन चल्नु पर्यो हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन हामीलाई यहाँ नसोधी हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थियो। हामी सहनशील हौं हामी सहन्छौं कि नकारात्मक कुरा बाहिर नजाओस् हामी सद्बुद्धि उहाँहरुमा आओस् भन्ने पटक पटक उहाँहरुलाई सम्झाइराखेका हुन्थ्यौं। तर सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुखद प्रहार भएको छ र यो न हामी हाम्रा लागि हिँडेका हौं न हाम्रो स्वार्थका लागि आफ्नो पेशा आफ्नो घर परिवार सबै चिज त्यागेर सिंगो देश र देशवासीको खुशीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ सायद यो भन्दा यही हो।